आज म तपाईहरूको लागि मानव स्रोत एवं प्रशासन विभाग भर्ना छनौट महाशाखा नक्सल काठमाडौँबाट नयाँ भर्ना सम्बन्धी सूचना प्रकाशित गरिएको छ, जसमा नेपाल प्रहरीमा प्राविधिक समूह अन्तर्गत विभिन्न उपसमूहतर्फ रिक्त रहेका निम्न बमोजिमका पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार पूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिमका योग्यता पुगेको नेपाली नागरिकहरूबाट रुपैयाँ 10 को टिकट टाँस गरी स्वयं उपस्थित भई दरखास्त गर्नुपर्नेछ, जसमा नेपाल प्रहरीमा प्राविधिक समूह अन्तर्गत विभिन्न पदमा भर्ना खुलेको छ। अब म तपाईहरूलाई भन्न गइरहेछु कुन तर्फ कति खुलेको छ। नेपाल प्रहरी अस्पतालतर्फ 97 खुलेको छ भनेको 97 जनाको संख्याको माग गरिएको छ। सञ्चार निर्देशनालयतर्फ 35 जनाको, सूचना प्रविधि निर्देशनालयतर्फ 64 जनाको, भौतिक पूर्वाधार निर्देशनालयतर्फ 6 जनाको, केनाइन महाशाखातर्फ 1 जनाको, हात हतियार मर्मत शाखातर्फ 1 जनाको, केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालातर्फ 17 जनाको दरखास्त खुलेको छ। अब म तपाईहरूलाई विस्तृत रूपमा भन्न गइरहेको छु जुन नेपाली प्रहरी अस्पतालतर्फ छ। विज्ञापन नम्बर पनि छ र त्यसको कुनमा कति संख्या खुलेको छ त्यो पनि भन्न गइरहेछु। विज्ञापन नम्बर 1 मा छ 0781979 प्राप्र नाउ एमएस न्युरो सर्जरीको लागि 1 जनाको खुलेको छ। दोस्रोमा छ 02 विज्ञापन नम्बर 07879 प्राप्र नाउ एमएस जेनरल सर्जरीको 1 जनाको माग संख्या छ। अब विज्ञापन नम्बर 3 छ जुन 78 र 79 को लागि प्राप्र नाउ एमडी पेडिएट्रिकको लागि 1 खुलामा छ र आदिवासी जनजातिमा 1 गरी 2 जनाको छ। चौथोमा छ 04 छ विज्ञापन नम्बर 078 र 79 प्राप्र नाउ एमडी कार्डियोलोजीको लागि खुलामा 1 जनाको छ, मात्र खुलामा छ। 5 नम्बरमा छ विज्ञापन नम्बर छ 05 078 79 प्राप्र नाउ एमडी ओप्थल्मोलोजीतर्फ 1 जना मात्र छन्। अनि 6 नम्बरमा छ विज्ञापन नम्बर 06 078 79 प्राप्र नि मेडिकल अफिसर एमबीबीएसमा जम्मा गरी 28 जना छन्। 7 नम्बरमा विज्ञापन नम्बर छ 07 078 र 79 प्राप्र नि डेन्टल अधिकृतमा जम्मा गरी 5 जना छन्। 8 नम्बरमा छ विज्ञापन नम्बर 08 078 79 प्राप्र नि बायोमेडिकल इन्जिनियर जम्मा 1 जना छन्। 9 नम्बरमा विज्ञापन नम्बर छ 09 78 79 प्राप्र नि मेडिकल ल्याब टेक्नोलोजिस्टको छ 2 जना। 10 नम्बरमा विज्ञापन नम्बर पनि 10 र 078 79 प्राप्र नानी स्टाफ नर्सको माग संख्या छ 33। 11 को छ 11 078 79 प्राप्र नानी ल्याब टेक्निसियन जम्मा गरी 2 जना छन्। 12 मा 12 को विज्ञापन नम्बर नै 12 र 078 79 प्राप्र नानी रेडियोग्राफरतर्फ 2 जना छन्। 13 मा 13 078 79 प्राप्र नानी सहायक फार्मासिस्टको जम्मा संख्या 2 छ। 14 विज्ञापन नम्बर 14 078 79 प्राप्र सनी डेन्टल हाइजिनिस्ट जम्मा संख्या 6 जना छन्। 15 मा छ 15 078 79 प्राप्र सनी ल्याब असिस्टेन्टको जम्मा संख्या 4 छ। 16 मा छ 16 078 79 प्राप्र सनी CMANM जम्मा संख्या 6 को माग गरिएको छ। अब दोस्रो नम्बरमा सञ्चार निर्देशनालयतर्फ छ जसमा माग संख्या 35 जना छ। अब विस्तार रूपमा तपाईलाई भन्न गइरहेछु कि कुनमा कति छ। विज्ञापन नम्बर चाहिँ 17 078 79 प्राप्र नि सञ्चारतर्फ छ 5 जनाको। विज्ञापन नम्बर 18 078 79 प्राप्र नानी सञ्चारतर्फ 10 जना र विज्ञापन नम्बर 19 078 79 प्राप्र सनी सञ्चारतर्फ 20 जना। तेस्रो नम्बरमा सूचना प्रविधि निर्देशनालयतर्फ छन् जसमा 64 जनाको खुलेको छ, जसमा विज्ञापन नम्बर 20 078 79 प्राप्र नि सूचना प्रविधि कम्प्युटरमा जम्मा संख्याको माग गरिएको छ 3 जना। दोस्रोमा विज्ञापन नम्बर 21 078 79 प्राप्र नानी सूचना प्रविधि कम्प्युटरतर्फ जम्मा संख्या माग गरिएको छ 32।
तेस्रोमा 22 विज्ञापन नम्बर 22/07879 प्राप्त सहनी सूचना प्रविधि कम्प्युटरमा जम्मा सङ्ख्याको माग गरिएको छ 29। अब चौथो नम्बरमा भौतिक पूर्वाधार निर्देशनालयतर्फ छ विज्ञापन नम्बर 23/07879 प्राप्त नानी इलेक्ट्रिकल ओभरसियरमा 1 जना। विज्ञापन नम्बर 24/07879 प्राप्त नानीको आर्किटेक्चरको जम्मा सङ्ख्याको माग 1 छ र तेस्रोमा विज्ञापन नम्बर 25/07879 प्राप्त नानी सिभिल ओभरसियरको माग सङ्ख्या 4 छ। अब भौतिक पूर्वाधार निर्देशनालयतर्फ विज्ञापन नम्बर 23/07879 प्राप्त नानी इलेक्ट्रिकल ओभरसियरको माग सङ्ख्या 1 छ। विज्ञापन नम्बर 24/07879 प्राप्त नानी आर्किटेक्चरको 1 छ। 25मा विज्ञापन नम्बर 25/07879 प्राप्त नानी सिभिल ओभरसियरको जम्मा माग सङ्ख्या 4। अब अर्कोमा केनाइन महाशाखातर्फ छ जुनको विज्ञापन नम्बर 26/07879 प्राप्त सहनी भेटेरिनरी तर्फ जम्मा माग सङ्ख्या 1 छ। अब हात हतियार मर्मत शाखातर्फ विज्ञापन नम्बर 27/07879 प्राप्त सहनी हात हतियार तर्फ माग सङ्ख्या 1 छ। अर्कोमा छ केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालातर्फ जुन विज्ञापन नम्बर 28/07879 प्राप्त बायोलोजीतर्फ 1 जना। दोस्रोमा विज्ञापन नम्बर 29/07879 प्राप्त भौतिकतर्फ 1 जना। विज्ञापन नम्बर 30/07879 प्राप्त नानी बायोलोजीतर्फ माग सङ्ख्या 4। चौथोमा चाहिँ विज्ञापन नम्बर 31/07879 प्राप्त नानी रसायनतर्फ माग सङ्ख्या 5 वटा छन्। पाँचौँमा विज्ञापन नम्बर 32/07879 प्राप्त नानी भौतिकतर्फ माग सङ्ख्या 3 छ। छठौँमा विज्ञापन नम्बर 33 प्राप्त नानी फिङ्गर प्रिन्ट माग सङ्ख्या 3 जना छ। अब यो दरखास्त फारम भर्ने मिति कुन गते छ त तपाईँहरूको लागि 2078 5/28 गते बिहान 10 बजेदेखि सुरु हुन्छ र 2078 7/7 गते शाम 5 बजेसम्म पनि दिन सक्नुहुन्छ। तर सार्वजनिक बिदाको दिन छोडेर यो दिनसम्म तपाईँहरू दरखास्त फारम भर्न सक्नुहुन्छ। अब दरखास्त फारम पाइने र बुझाउने स्थान तपाईँहरूले भन्न गइरहेको छु जुन पद पनि छ र दरखास्त कहाँ गर्ने त्यसको बारेमा पनि म भन्न गइरहेको छु। पहिलो नम्बरमा स्वास्थ्य उपसमूहतर्फ नेपाल प्रहरी अस्पताल अन्तर्गतका पदहरूको लागि तपाईँहरूलाई नेपाल प्रहरी अस्पताल महाराजागञ्ज काठमाडौँमा भर्नु पर्दछ। त्यसको नम्बर पनि यहाँ हेरिरहेछ तपाईँ हेरिहाल्नु होला। दोस्रोमा इन्जिनियरिङ उपसमूहतर्फ छ सञ्चार निर्देशनालय अन्तर्गतका पदहरूको लागि तपाईँहरूलाई फर्म भर्नुपर्ने हुन्छ। प्रहरी प्रधान कार्यालय सञ्चार निर्देशनालय नक्साल काठमाडौँमा सम्पर्क नम्बर पनि त्यही छ तपाईँ हेरिहाल्नु होला। र तेस्रोमा इन्जिनियरिङ उपसमूहतर्फ सूचना प्रविधि निर्देशनालय अन्तर्गतका पदहरूको लागि प्रहरी प्रधान कार्यालय सूचना प्रविधि निर्देशनालय नक्साल काठमाडौँमा सम्पर्क गर्नुपर्ने हुन्छ। चौथोमा इन्जिनियरिङ उपसमूहतर्फ भौतिक पूर्वाधार निर्देशनालय अन्तर्गतका पदहरूको लागि प्रहरी प्रधान कार्यालय भौतिक पूर्वाधार निर्देशनालय नक्साल काठमाडौँमा तपाईँहरूलाई फर्म बुझाउने या वितरण गर्नुपर्ने हुन्छ। पाँचौँमा केनाइन उपसमूहतर्फलाई केनाइन महाशाखा अन्तर्गतका पदहरूका लागि केनाइन महाशाखा महाराजागञ्ज काठमाडौँमा गर्नुपर्छ बुझाउनुहुन्छ। छैठौँमा हात हतियार आर्मर उपसमूहतर्फ हात हतियार मर्मत शाखा अन्तर्गतका पदहरूको लागि प्रहरी प्रधान कार्यालय हात हतियार मर्मत शाखाका नक्साल काठमाडौँमा सम्पर्क नम्बर तपाईँहरूको तल दिएको छ तपाईँ हेरिहाल्नु होला। सातौँमा छ विधि विज्ञान उपसमूहतर्फ केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला अन्तर्गतका पदहरूका लागि तपाईँहरूलाई केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला सामाखुसी काठमाडौँमा गएर बुझाउनु पर्ने हुन्छ र नम्बर पनि सम्पर्क नम्बर पनि छ तपाईँहरू त्यहीँ गएर फर्म बुझाउनु होला र भर्नु होला। अब छ तपाईँहरूलाई कुन पदमा कति उमेर हुनुपर्छ र कति दस्तु तिर्नुपर्ने हुन्छ तपाईँहरूलाई म त्यो भन्न गइरहेको छु। पहिलो नम्बरमा छ प्राविधिक प्रहरी नायब परिवेक्षकका लागि उमेरको हद कम्तीमा 23 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्दछ र दरखास्त फारम साथ राजस्व दस्तुर बापत रुपैयाँ 12,000
बुझाउनु पर्ने हुन्छ र एक भन्दा बढी उपसमूह दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% रुपैयाँ 240 को दरले थप दस्तुर लाग्नेछ। दोस्रोमा प्रविधिक प्रहरी निरीक्षक, त्यसमा उमेरको हद छ 20 वर्ष उमेर पूरा भई 32 वर्ष ननागेको र दस्तुर फारम 7 राजस्व दस्तुर बापत रुपैयाँ 1000 बुझाउनु पर्ने हुन्छ र एक भन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% रुपैयाँ 200 को दरले थप दस्तुर लाग्ने छ। तेस्रोमा प्रविधिक प्रहरी नायब निरीक्षकको लागि उमेरको हद 18 वर्ष पूरा भएर 30 वर्ष ननागेको, त्यसको दस्तुर रुपैयाँ बापत 400 बुझाउनु पर्ने हुन्छ र एक भन्दा बढी समूहको लागि 20% रुपैयाँ 80 का दरले थप दस्तुर लाग्ने छ। चौथोमा छ प्रविधिक प्रहरी सहायक निरीक्षकको लागि उमेरको हद 18 वर्ष पूरा भई 28 वर्ष ननागेको, त्यसको दस्तुर लाग्ने छ रुपैयाँ 300 र एक साथै एक भन्दा बढी समूहका दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि 20% रुपैयाँ 60 को दरले दस्तुर लाग्नेछ। अर्को पनि महत्त्वपूर्ण एउटा सूचना छ। प्रविधि प्रहरी निरीक्षक, प्रविधिक प्रहरी नायब निरीक्षक र प्रविधिक प्रहरी सहायक निरीक्षक पदमा खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अंकित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र आधारभूत तालिम लिएको हुनुपर्ने हुन्छ। अब तपाईहरुले कुन पदमा कति योग्यता हुनुपर्छ त्यो भन्न गइरहेछु। प्राविधिक प्रहरी नायब उपरीक्षक, प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक, प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि योग्यता हुनुपर्दछ। पहिलोमा नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्छ। दोस्रोमा मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनको सजाय नपाएको हुनुपर्छ। तेस्रोमा राजनीतिक दलको सदस्य नरहेको हुनुपर्छ। चौथोमा अपाङ्गकारी संगठनको सदस्य नरहेको। पाँचौमा उचाइ, छाती र तौल यो अनुसार हुनुपर्दछ। पुरुषको उचाइ घाँटीमा 5 फिट 2 इन्च, छाती 31 र 33 को बीचमा, तौल चाहिँ 50 केजी हुनुपर्दछ। महिलाको हकमा उचाइ घाँटी 5 फिट, तौल कम्तीमा 42 केजी। छैठौँमा आँखा -2 वा +2 भन्दा बढी कमजोर भएको हुनुपर्दैन। सातौँमा प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको, त्यो परीक्षा सञ्चालनको क्रममा लिएर जानुपर्दछ तपाईलाई। आठौँमा नेपाली नागरिकता पनि हुनुपर्दछ। अब जुन बाँकी रहेको पदको बारेमा जुन योग्यता चाहिन्छ त्यसको बारेमा भन्न गइरहेको छु। जुन पहिलोमा छ प्राविधिक प्रहरी नायब परीक्षकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट MBBS वा सोसरको उपाधि प्राप्त गरी जनरल सर्जरीमा स्नातकोत्तर उपाधिपछि सर्जिकल न्युरो सर्जरीमा डिप्लोमा वा सोसर उत्तीर्ण गरी नेपाल मेडिकल परिषदमा विशेषज्ञता दर्ता भएको हुनुपर्दछ। दोस्रोमा प्रविधिक प्रहरी नायब उपरीक्षक MS जनरल सर्जरीको लागि तपाईहरुको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट MBBS वा सोसरको उपाधि प्राप्त गरी जनरल सर्जरीमा स्नातकोत्तर उपाधि प्राप्त वा सोसर उत्तीर्ण गरी नेपाल मेडिकल परिषदमा विशेषज्ञता दर्ता भएको हुनुपर्दछ। तेस्रोमा प्राविधिक प्रहरी नायब परीक्षक MD पेडियाट्रिकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट MBBS वा सोसरको उपाधि प्राप्त गरी पेडियाट्रिक्समा स्नातकोत्तर वा पोस्ट ग्रेजुएट डिप्लोमा वा सोसर उत्तीर्ण गरी नेपाल मेडिकल परिषदमा विशेषज्ञता दर्ता भएको हुनुपर्दछ। छैठौँमा प्राविधिक प्रहरी नायब परीक्षक MD कार्डियोलोजीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट MBBS वा सोसरको उपाधि प्राप्त गरी इन्टर्नल मेडिसिनमा स्नातकोत्तर उपाधिपछि कार्डियोलोजीमा पोस्ट ग्रेजुएट डिप्लोमा वा सोसर उत्तीर्ण गरी नेपाल मेडिकल परिषदमा विशेषज्ञता दर्ता भएको हुनुपर्दछ। पाँचौँमा प्राविधिक प्रहरी नायब उपरीक्षकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट MBBS वा सोसरको उपाधि प्राप्त गरी अप्थाल्मोलोजीमा स्नातकोत्तर वा पोस्ट ग्रेजुएट डिप्लोमामा सोसर उत्तीर्ण गरी नेपाल मेडिकल परिषदमा विशेषज्ञता दर्ता भएको हुनुपर्दछ। छैठौँमा छ प्राविधिक प्रहरी निरीक्षक मेडिकल अफिसर MBBS जसमा मान्यता प्राप्त शिक्षणबाट MBBS वा सोसर उपाधि प्राप्त गरी नेपाल मेडिकल परिषदमा विशेषज्ञता दर्ता भएको हुनुपर्दछ। साथैमा प्राविधिक प्रहरी निरीक्षक डेन्टल अधिकृत BDS को लागि छ मान्यता प्राप्त शिक्षणबाट BDS वा सोसरको उपाधि प्राप्त गरी नेपाल मेडिकल परिषदमा विशेषज्ञता दर्ता भएको हुनुपर्दछ। आठौँमा छ प्राविधिक प्रहरी निरीक्षक जसमा
बायोमेडिकल इन्जिनियरको लागि छ, जसमा मागिएको छ त्रिविबीमा मान्यता प्राप्त शिक्षण संस्थाबाट बायोमेडिकल इन्जिनियरिङ वा मेडिकल इलेक्ट्रोनिक इन्जिनियरिङ विषयमा स्नातक वा सो स्तर उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्दछ। 9 नम्बरमा छ प्राविधिक प्रहरी निरीक्षकको लागि त्रिविबीमा मान्यता प्राप्त शिक्षण संस्थाबाट ल्याब टेक्नोलोजी विषयमा स्नातक वा सो स्तर उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्दछ। 10मा प्राविधिक प्रहरी नायब निरीक्षकको लागि स्टाफ नर्सहरूको लागि त्रिविबीमा मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा न्यूनतम प्रमाणपत्र उत्तीर्ण गरी नेपाल नर्सिङ परिषदमा दर्ता भएको हुनुपर्दछ। प्राविधिक प्रहरी नायब निरीक्षक ल्याब टेक्निसियनको लागि छ त्रिविबी मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र ल्याब टेक्निसियन वा सो स्तर उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्दछ। तब गएर तपाईहरू फर्म भर्न सक्नुहुनेछ। प्राविधिक प्रहरी नायब निरीक्षक रेडियोग्राफरहरूको लागि त्रिविबीमा मान्यता प्राप्त शिक्षण संस्थाबाट रेडियोग्राफी विषयमा प्रमाणपत्र वा सो स्तर उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्दछ। 13 नम्बरमा छ प्राविधिक प्रहरी नायब निरीक्षक सहायक फार्मासिस्टको लागि छ त्रिविबीमा मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी विषयमा प्रमाणपत्र वा सो स्तर उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्दछ। अब डेन्टल हाइजिनिस्टको लागि छ एसएलसी एसएससी उत्तीर्ण पश्चात मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 15 महिना सम्बन्धित विषयमा तालिम लिई सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्दछ। ल्याब असिस्टेन्टको लागि छ एसएससी उत्तीर्ण पश्चात मान्यता प्राप्त शिक्षणबाट ल्याब सहायक ल्याब एसिस्टेन्ट उत्तीर्ण गर्ने सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्दछ। अब सिएमए एएनएमएमको लागि छ एसएलसी एसएससी उत्तीर्ण पश्चात मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 15 महिना सिएमए वा एएनएम उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्दछ। अब चाहिँ सञ्चार निर्देशनालयतर्फ छ प्राविधिक प्रहरी निरीक्षकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा टेक्नोकम्युनिकेसन रेडियो कम्युनिकेसन इलेक्ट्रोनिक्स इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इलेक्ट्रिकल वा सो स्तरमा स्नातक उत्तीर्ण गरी सम्बन्धित इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्दछ। दोस्रोमा छ प्राविधिक प्रहरी नायब निरीक्षकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ एन्ड कम्युनिकेसन इन्जिनियरिङ सो स्तरको डिप्लोमा प्रमाणपत्रको उत्तीर्ण भएको हुनुपर्दछ। तेस्रोमा प्राविधिक प्रहरी सहायक निरीक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसएससी उत्तीर्ण गरी सम्बन्धित विषयमा इलेक्ट्रोनिक्स इलेक्ट्रोनिकल एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा सो स्तरमा कम्तीमा 18 महिना कोर्स पूरा गरेको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र उत्तीर्ण गरेको र सम्बन्धित विषयमा मान्यता प्राप्त संस्थाबाट 3 महिनाको तालिम प्राप्त गरेको वा सो स्तरको उपाधि हासिल गरेको हुनुपर्दछ। अब सूचना प्रविधि निर्देशालयतर्फ कुन पदमा के कति चाहिँ योग्यता चाहिन्छ त्यसको बारेमा छ। पहिलोमा छ प्राविधिक प्रहरी निरीक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा इन्जिनियरिङ स्नातक उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको वा सम्बन्धित विषयमा कम्तीमा स्नातक उत्तीर्ण गरी सम्बन्धित विषयमा मान्यता प्राप्त संस्थाबाट 6 महिना सर्टिफाइड तालिम प्राप्त गरेको। दोस्रोमा चाहिँ प्राविधिक प्रहरी नायक निरीक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा इन्जिनियरिङ डिप्लोमा गरेको। तेस्रोमा प्राविधिक प्रहरी सहायक निरीक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रमाणपत्र उत्तीर्ण गरेको र सम्बन्धित विषयमा मान्यता प्राप्त संस्थाबाट 3 महिनाको तालिम प्राप्त गरेको र भौतिक पूर्वाधार निर्देशनालयतर्फ छ प्राविधिक प्रहरी नायब निरीक्षकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 3 वर्ष डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ वा सो स्तर उत्तीर्ण गरेको हुनुपर्दछ। दोस्रोमा प्राविधिक प्रहरी नायब निरीक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट 3 वर्ष डिप्लोमा एन्ड आर्किटेक्चर वा सो स्तर उत्तीर्ण गरेको हुनुपर्दछ। तेस्रोमा प्राविधिक प्रहरी नायब निरीक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट 3 वर्ष डिप्लोमा एन्ड सिभिल इन्जिनियरिङ वा सो स्तर उत्तीर्ण गरेको हुनुपर्दछ। अब केनाइन महाशाखातर्फ छ प्राविधिक प्रहरी सहायक निरीक्षक भेटेरिनरीको लागि छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा भेटेरिनरी विषयमा जेटिए वा सो स्तर उत्तीर्ण गरेको हुनुपर्दछ। अब हात हतियार मर्मत शाखातर्फ छ प्राविधिक प्रहरी सहायक निरीक्षक हात हतियार को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसएससी उत्तीर्ण गरी 18 महिनाको जेनरल मेकानिक्स कोर्स पूरा
विज्ञान वा विधि विज्ञान मुख्य विषयले स्नातकता उत्तीर्ण गरेको हुनुपर्छ। तेस्रोमा प्राविधिक प्रहरी नायब निरीक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट जीव विज्ञान मुख्य विषयले प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। चौथोमा प्राविधिक प्रहरी नायब निरीक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट जीव विज्ञान वा भौतिक विज्ञान मुख्य विषयले प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। पाँचौँमा प्राविधिक प्रहरी नायब निरीक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट भौतिक विज्ञान मुख्य विषयले प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। छैठौँमा प्राविधिक प्रहरी नायब निरीक्षक फिङ्गर प्रिन्टरको लागि छ मान्यता प्राप्त शिक्षण संस्थाबाट भौतिक विज्ञान वा जीव विज्ञान मुख्य विषयले प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। अब तपाईहरुलाई दरखास्तको साथ समावेश गर्नुपर्ने कागजातहरूको बारेमा भन्न गइरहेको छु। जुन पहिलोमा चाहिन्छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि वो एक प्रति, दोस्रोमा हालसालै खिचेको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको पासपोर्ट साइजको फोटो, पुरुषको हकमा दाही र कपाल काटेको 5 प्रति, तेस्रोमा आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति, प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिविबाट समस्त निर्धारकको प्रमाणपत्र। चौथोमा अमर अशक्त प्रहरी परिवारको लागि अमर अशक्त भएको कुरा पुष्टि हुने कागजातपत्र र नाता प्रमाणित कागजातपत्र चाहिन्छ। पाँचौँमा आदिवासी जनजातिको हकमा नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जाति भित्र एकभन्दा बढी थारूहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकृतबाट सूचीकृत भएको जाति भित्रको थर भनी प्रमाणित गराएको कागजात चाहिन्छ। छैठौँमा मधेसीको लागि चाहिन्छ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट के गर्नुपर्छ त मधेसी भएको प्रमाणित गराउनुपर्छ। यो सबै कागजातहरू तपाईहरुलाई पेश गर्नुपर्दछ। मधेसी भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ। त्यसमा छैठौँमा दलित हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थारूहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात हुनुपर्छ। सातौँमा चाहिँ अब तपाईहरुलाई पिछडिएको क्षेत्रको लागि छ। अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जातिहरूको लागि हो। जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका र नगरपालिकाबाट दरखास्त पेश गर्नुपर्ने हुनुपर्छ र बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भन्ने सिफारिस गरिएको हुनुपर्छ। स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालयबाट सो गर्नु परेको कारण उल्लेख भएको पत्र लिएको हुनुपर्ने छ। चाहिँ 9मा छ दरखास्त फारमसँग संलग्न गरी पेश गर्ने कागजातहरूको प्रतिलिपिको पछाडिपट्टि सक्कल बमोजिम नक्कल ठिक छ भने उम्मेदवारले स्वयं र अनिवार्य रूपमा दरखास्त गर्नुपर्ने छ। अब तपाईहरुलाई म भन्न गइरहेछु कि कुन यो तपाईहरु जुन फर्म भर्नुभएको छ परीक्षा विधि कस्तो हुन्छ भन्नेको बारेमा। पहिलोमा छ प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षा हुन्छ। त्यसपछि हुन्छ लिखित परीक्षा जुन लोक सेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकेको परीक्षा केन्द्रहरूमा सञ्चालन हुने गर्छ। तेस्रोमा चाहिँ वस्तुगत बहुउत्तर छ मल्टिपल चोइस प्रश्नको गलत उत्तर बापत तपाईहरुलाई 20 अङ्क कट्टा गरिने व्यवहार जानकारी गराइन्छ। चौथोमा वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अंग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ। पाँचौँमा प्रयोगात्मक परीक्षा हुन्छ। छैठौँमा विशेष स्वास्थ्य परीक्षा र लास्टमा तपाई सबै परीक्षामा सफल भए बापत अन्तर्वार्ता हुन्छ। अब तपाईहरुलाई
यो सबै गर्नका लागि सम्पर्क मिति र स्थान भनिदिइरहेछौँ। मिति 2078 7 14 गते बिहान 11 बजे दरखास्त फारम दर्ता गर्ने सम्बन्धी प्रहरी कार्यालयहरूमा गएर तपाईँ सोध्न सक्नुहुन्छ। अब पुनसत छ। हरेक चरणको परीक्षा समाप्ति पश्चात नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को चरणको परीक्षामा सम्मिलित गराइनेछ। दोस्रोमा छ परीक्षा सञ्चालन गर्दा ठुलो तथा समावेशी तर्फको एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेश तर्फका उम्मेदवारहरू बीच मात्र छुट्टा छुट्टै प्रतियोगिता गराई पदपूर्ति गरिनेछ। यो तपाईँ सबै इक्जाम सकेपछि यो सबै कुरा हुन्छ। तेस्रोमा चाहिँ दरखास्त पेश गर्दा सकल प्रमाणपत्रहरू साथले उम्मेदवार स्वयं उपस्थित हुनुपर्नेछ। चौथोमा छ विभागीय उम्मेदवारको हकमा समान पद तहमा दरखास्त फारम दर्ता गर्न पाइने छैन। पाँचौँमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 93 को उपनियम 5 बमोजिम पदपूर्ति समितिबाट विज्ञापन प्रकाशन भएपछि दरबन्दी थप वा खाली भई पद रिक्त भएको लिखित परीक्षाको नतिजा प्रकाशन हुनुभन्दा अगाडि सो पदपूर्ति समितिले सार्वजनिक रूपमा सूचना प्रकाशन गरी सोही विज्ञापनमा सो सङ्ख्या समेत थप गर्न सक्नेछ। छैठौँमा छ यस विज्ञापन सम्बन्धी सूचना तथा विभिन्न चरणमा लिने परीक्षाहरूको पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.government.np मा समेत हेर्न सकिनेछ र दरखास्त फारम सोही वेबसाइटबाट डाउनलोड गरी आवश्यक कागजातहरू संलग्न राखी तोकिएको कार्यालयमा पेश गर्न सकिनेछ।